गरौ मैले कहाँबाट कहानी सुरु गरौ मैले कहाँबाट बारीलाई भन्न पानी लाजाइछ बारीलाई भन्न पानी लाजाइछ मैले आफ्नो जन्मदिने आमालाई चाहिँ अहिले हालसालै गएको गत मङ्सिरमा गुमाए आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन् चोट लाग्दा के भयो भन्ने उनी कहाँ छिन् आमा सारे गाह्रो भो एकदमै माया गर्नुहुन्थ्यो सायद सँगै बस्न नभएको होला धेरै नै बढी माया थियो चाहिँ पैदा गरेको हुन्छ किनभने वरिपरि यस्ता घटनाहरू घट्दाखेरि चाहिँ आफूलाई पनि एउटा एक्लै हिँड्नुपर्ने मौका हुन्छ कस्तो भने सुरुमै डर हुन्छ कि एउटा कुनै कार्यक्रममा या कसैमा जाँदाखेरि एउटा सपोर्टको को साथमा जानुपर्ने चाहिँ त्यो समाजको यस्ता घटनाहरूले चाहिँ हामीलाई यस्तो फिल गराइरहेको हुन्छ धेरै धेरै तिमीलाई धेरै धेरै तिमीलाई धेरै धेरै तिमीलाई आई मिस यू एभ्री डे भेट भयो झमाका साझमा राख्छु तिमीलाई त्यो दिलको माझमा गलबन्दी गलबन्दी चातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो म त भन्छु सृष्टिकै अमूल्य उपहार मानिसको जुनी झै के छ र बराबर बाचुन्जेल गरौँ रमाइलो जीवन सुख र दुःखको मेल हो भन्नुपर्दा केही पनि छैन जीवन भनेको अब जे होस् सकारात्मक कामहरू गर्दै जाने र नमस्कार तपाईँ सम्पूर्ण मिडिया हेरिराख्नु भएको छ म छु भीमसेन र आज हामीसँग कुराकानी गर्नको लागि एकजना निकै नै राम्रो स्वर भएकी एकजना साथी हुनुहुन्छ जसको स्वर चाहिँ एकदमै मिठो छ तपाईँले यसभन्दा अगाडि पनि केही मिडियाहरूमा उहाँको अन्तर्वार्ता हेरिसक्नु भएको छ र केही रियालिटी सोहरूमा पनि उहाँको आवाज चाहिँ तपाईँहरूले हेरिसक्नु भएको हो यति बेला मसँग कुराकानी गर्नको लागि एलिना सापकोटाजी हुनुहुन्छ जसको आवाज चाहिँ एकदम मिठो आश छ आवाजमा निकै नै सुरिलो आवाजमा गीत गाउनुहुन्छ भन्ने सुनेको पनि हो भिडियो पनि हामीले पनि हेरिसकेका छौँ तपाईँले पनि हेरिसक्नु भएको छ होला हेर्नुभएको छैन भने पनि यो भिडियोमा तपाईँले पक्कै हेर्नुहुन्छ हामी यति बेला एलिनाजीकै निवासमा आएर उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ आजको बसाइमा हामी उहाँको आवाजमा थुप्रै समधुर गीतहरू सुन्छौँ र उहाँका जीवन भोगाई उहाँका त्यो रियालिटी सोमा गइसकेपछि उहाँको त्यस स्वरमा गएपछिको एउटा अनुभवहरू पनि हामी कुराकानी गर्न लागिराखेका छौँ अब भने म ढिला नगरिकन एलिनाजीलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ नमस्कार नमस्ते थ्याङ्क यू कसरी बितिराखेका छन् तपाईँका पछिल्ला दिनहरू अब यस्तै हो लकडाउन छ आफ्नो घरमा आफ्नै दिनचर्या घरमै बसेर अनि आफ्नो कामहरू गरेर त्यसरी नै बितिरहेको छ अब हामीले सुनि पनि सकेका छौँ हेरि पनि सकेका छौँ कयौँ साथीहरूले दर्शकहरूले पनि हेरिसक्नु भएको छ तपाईँको आवाज निकै मिठो छ भन्ने पनि थाहा छ कार्यक्रम सुरुवातमै हामी एउटा गीत सुनौँ न सुरुमा एउटा गीत
मलाई नेपाल आइडलको जुन फर्स्ट सिजनबाट चाहिँ सबैजनालाई एलिनाले जे जस्तो प्रतिभा छ भनेर जुन चिनिने मौका पाएको थिएँ त्यही गीतबाट सुरु गर्न चाहन्छु. भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो, म त भन्छु सृष्टिकै अमूल्य उपहार मानिसको जुनी झै के छ र बराबर बाचुन्जे लगारौ रमाइलो नाचे गाउँदै गरौ रमाइलो. थ्याङ्क यू. एकदमै सुन्दर आवाज. अब तपाईँको बुझाइमा चाहिँ जीवन के हो? जीवन सुख र दुःखको मेल हो भन्नुपर्दा केही पनि छैन. जीवन भनेको अब जे हो सकारात्मक कामहरू गर्दै जाने र त्यही हो सुख र दुःखको मेल. नाच्नु चाहिँ कतिको हुन्छ? तपाईँले अब गीतमा पनि त्यो जीवन भोगाएका कुराहरू नाच्नुपर्छ रमाइलो गर्नुपर्छ भन्ने खालको शब्दहरू लिएर आउनुभयो होइन, त्यो गुनगुनाउनु भयो. तपाईँ नाच्नु चाहिँ कतिको नाच्नुहुन्छ? होइन नाच्नु नै नाच्छु, नाच्ने होइन. जे होस् नाच डान्सिङको पनि एउटा रुचि हो, तर त्योभन्दा फर्स्टमा चाहिँ अब सिङ्गिङ नै भएको छ. अब तपाईँको नामबाट गएँ है म एलिना. अहिले पछिल्लो समय एलिना चौहान तपाईँको नामसँग मिल्दोजुल्दो पनि छ, आवाज पनि दुवैजनाको समधुर नै छ, तपाईँको पनि उहाँको पनि. कतिको पछ्याउनुहुन्छ उहाँहरूलाई होइन पछिल्लो समय त? अब अहिले त नेपाल आइडल सिजन 3 विनर पनि महिला नै हुनुभयो सज्जा चौलागाई होइन, कतिको पछ्याउनुहुन्छ उहाँहरूलाई? पछ्याउनु भन्दा पनि राम्रो लाग्छ. फलो हजुर फलो हजुर अन्तर्वार्ताहरू ठिकै तरिकाले हेर्छु. उहाँहरूलाई जस उहाँहरूको स्वरहरू राम्रो छ, उहाँहरू अगाडि बढिरहनु भएको छ, त्यही हो. जस्तो अब नेपाल आइडलको कुराकानी गरेँ मैले होइन, तपाईँ पनि योभन्दा अगाडि सम्भवतः नेपाल आइडल सिजन 1 र सिजन 2 जानुभएको थियो. नेपाल आइडल सिजन 1 चाहिँ सिलेक्ट हुनुभयो, चितवनबाटै अडिसन दिनुभएको थियो सागर आलेको समयमा होइन, त्यो समयको अलिकति अनुभव र जस्तो नेपाल आइडलमा चाहिँ नेपाल महिला प्रतिस्पर्धीहरू चाहिँ विनर भएन, विनर चाहिँ बनाइएन भन्ने कुराहरू पनि आउँथ्यो. अहिले महिला प्रतिस्पर्धी विनर भइसकेपछिको तपाईँको अनुभव होइन के कस्तो छ? मैले जे होस् पहिलोचोटि नै पहिलो फ्रेन्चाइज सो थियो होइन, पहिलोचोटि नै जाँदाखेरि फर्स्ट सिजनबाट नै मलाई प्राय अडियन्सहरूले चिन्नुहुन्छ अनि खुसी पनि लाग्छ. त्यो एक्सपिरियन्स पनि एकदमै राम्रो भयो. तर त्यो बेलामा चाहिँ मेरो एउटा यहीँबाट गएको काठमाडौँ जाने जुन सुमधुर मौका थियो त्यो चाहिँ म फेरि सेकेन्ड राउन्डमा चाहिँ जान पाइनँ होइन. मेरो आफ्नै हेल्थको कारणले गर्दा म एकदमै बिरामी भएको कारणले मेरो स्वर एकदमै भास्ट एकदमै क्र्याकै भइसकेको थियो अनि त्यस कारणले गर्दा मैले क्विट गर्नु पऱ्यो होइन. अनि प्रायले चाहिँ त्योबाट चाहिँ मलाई धेरैले चिन्नुहुन्थ्यो अनि त्यहाँबाट पछि मलाई एकदम त्यो बेलामा सायद धेरै मेहनत गरेको थिएँ र त्यसै जान नपाउँदाखेरि एकदमै सकमा पनि थिएँ. अडिसन राउन्डमा पनि तपाईँलाई मन पराउनु भएको थियो? धेरैले मन पराउनु भएको थियो. फर्स्ट सिजन प्राय सेकेन्ड सिजनभन्दा पनि फर्स्ट सिजनको त्यो सानो क्लिपले नै धेरैले म्यासेन्जरहरूमा यो गीत तपाईँको एकदम राम्रो थियो गाउनु होला भन्नुहुन्छ अनि प्रतिक्रियाहरू दिनुहुन्छ. ए तिमीले यो गीत गाएको भनेर उहाँले दुइटै गीतहरूलाई औलाइदिनुहुन्छ, यो गीत गाएको थियो भनेर एकदम खुसी लाग्छ. जस्तो अब नेपाल आइडलको उपाधि चाहिँ महिलाले जितिसकेपछि अबको नेपाल आइडलको यात्रा तपाईँको सम्भव छ या छैन? होइन मेहनत गरेर फेरि गयो भने त सम्भव. चाहना छ, अब हेर्दै जाउँ कस्तो हुन्छ समय ले कस्तो कुन तरिकाले लान्छ. अब अहिले यसरी नै हो जान्छु यस्तो गर्छु भन्ने चाहिँ छैन, तर होइन पाएँ मौका गऱ्यो भने आफूले आफूलाई बेटर बनाएर जान्छु. ठिक छ. अब तपाईँको आवाजमा मैले भिडियो हेरि एउटा भिडियो तपाईँको अन्तर्वार्ता हेरेको थिएँ, निकै राम्रो गाउनु भएको थियो. हुन त सबै गाउनु भएको छ, त्यो केही समय अगाडि प्रकाश सपुतको निकै चलेको गीत होइन यो बरीलाई निकै मिठो गाउनु भएको थियो, त्यो गीत सुनाउन. ए हुन्छ हस्. कहानी सुरु गरौ मैले कहाँबाट, कहानी सुरु गरौ मैले कहाँबाट, बारीलाई भन्न पानी लाजाइछ, बारीलाई भन्न पानी लाजाइछ, जिन्दगीमा मेरो
घट्यो एउटा घटना जिन्दगीमा मेरो, घट्यो एउटा घटना बारेलाई चोट अझै ताजै छ, बारेलाई चोट अझै ताजै छ। थ्याङ्क यू। निकै मिठो, निकै फिल गरेर गाउनुहुन्छ। जस्तो यो विशेष गरी नारी हिंसा विरुद्ध चाहिँ तयार गरिएको गीत थियो, होइन? तपाईँ पनि एकजना आफैमा नारी, तपाईँले यस्ता खालका कुनै हिंसा खेप्नु परेको, बेहोर्नु परेको, होइन, कसैबाट चाहिँ हिंसा सहनु परेको छ या छैन? आजसम्म भगवान्को कृपाले चाहिँ भएको छैन, तर तैपनि एउटा नारी भएर अब यस क्षेत्रमा लाग्दा चाहिँ थोरै डर चाहिँ पैदा गरेको हुन्छ, किनभने वरिपरि यस्ता घटनाहरू घट्दाखेरि चाहिँ आफूलाई पनि एउटा एक्लै हिँड्नुपर्ने मौका हुन्छ। कस्तो भने सुरुमै डर हुन्छ कि, एउटा कुनै कार्यक्रममा या कसैमा जाँदाखेरि एउटा सपोर्टको साथमा जानुपर्ने चाहिँ त्यो समाजको यस्ता घटनाहरूले चाहिँ हामीलाई यस्तो फिल गराइरहेको हुन्छ। अनि त्यही आधारमा चाहिँ प्रकाश सपुत दादाले यो गीत जुन बनाउनु भएको छ त्यसमा देवीगर्ती मगर दिदीले चाहिँ स्वर दिनुभएको छ। त्यही हो, अझसम्म यो घटना नघटोस् पनि, घटेको छैन आफ्नो लाइफमा चाहिँ, तर एउटा डर नघटोस् पनि भन्न चाहन्छु। तर एउटा नारी भएको कारणले गर्दा चाहिँ कार्यक्रम या यसै गरी यही क्षेत्रमा लाग्दा चाहिँ थोरै डर चाहिँ अवश्य पनि समाजको यो उसले गर्दा चाहिँ भइरहेको हुन्छ। जस्तो अब तपाईँ लगभग नेपाल आइडल सिजन वानमा जानुभएको, लगभग 3 वर्ष हारारी भइसक्यो, होइन? त्यसमा पनि तपाईँले आफ्नो एउटा समस्या परेर दोस्रो राउन्डमा जान सक्नु भएन, काठमाडौँको राउन्डहरूमा जान सक्नु भएन, त्यो पछि पनि सेकेन्डमा पनि जानुभयो। तर तपाईँको जुन तपाईँले तपाईँको आवाज, तपाईँको प्रतिभा अनुसार चाहिँ जुन हिसाबमा तपाईँ लोकप्रियता पाउनुपर्ने थियो, होइन, जुन हिसाबमा तपाईँको गीतहरू आउनुपर्ने थियो, एउटा राम्रो सङ्गीतकार, राम्रो गायक गायिकाको नजरमा पर्नुपर्ने थियो, त्यो परेको जस्तो चाहिँ अलि देखिएन के, खास किन होला? खै अब त्यो किन भनेर, यो भनेर नै भन्ने कुरा किन होला भनेर कहिले सोच्ने त्यो चाहना राख्नुभयो या राख्नु भएन? चाहना राख्नुभन्दा नि अवश्य नै अब यही क्षेत्रमा अगाडि बढ्छु भन्दाखेरि कसैले पनि मेरो प्रतिभालाई औँलाइदिए हुन्थ्यो, ए यो उसमा चाहिँ एउटा ट्यालेन्ट छ, उसलाई अगाडि बढाउनु पर्छ भन्ने, एउटा मान्छेलाई जसरी नि एउटा साथ र सपोर्ट जसलाई पनि चाहिन्छ, म अगाडि बढ्छु भनेर, म एक्लै अगाडि बढेर पनि हुँदैन, होइन, साथ चाहिन्छ, त्यो अवश्य नै सोध्छु मैले, किनभने होइन अझै मेहनत त गर्नु नै पर्छ, किनभने मैले पनि अब बिस्तारै सङ्गीत सिक्दै गएको छु, बिचमा यस्तै आफ्नै पारिवारिक कारणले गर्दाखेरि नै त्यसलाई अब निरन्तरता दिन पाइनँ, होइन, तैपनि मन त लाग्छ, एकजना कसैले पनि यो उहाँहरूको आँखामा पर्दिए हुन्थ्यो भन्ने त अवश्य पनि लाग्छ। सङ्गीत पनि सिकिरहनु भएको छ? हजुर, मैले सङ्गीत सिकिरहेको थिएँ, तर बिचमा यस्तै गरी निरन्तरता चाहिँ दिन पाइनँ। अब पछिल्लो समय चाहिँ के छ भन्दा पनि, पछिल्लो समय भन्दा नि अगाडिदेखि नै अलिकति यो अभिनय क्षेत्रमा, लोकगीत सङ्गीत क्षेत्रमा, आधुनिक जुन पनि गीत सङ्गीत क्षेत्रमा चाहिँ अलिकति उजागर हुनको लागि, सफलता प्राप्त गर्नको लागि चाहिँ राजधानी केन्द्रित हुनुपर्छ, काठमाडौँ नै गएर बस्नुपर्छ, काठमाडौँमा चाहिँ अलिकति स्ट्रगल गर्नुपर्छ भन्ने मान्यता छ के, त्यो चाहिँ तपाईँलाई लाग्यो या लागेन? त र तपाईँले चाहिँ गएर स्ट्रगल गर्नुभएको हो या होइन, के छ तपाईँको स्ट्रगल भन्नुपर्दाखेरि? मैले यहीँबाट नै गरेँ, होइन, मैले पाउन त मौका पाएको थिएँ, त्यसबाट पनि दुईवटा गीतहरू गाउन पाएँ, त्यो अब त्यही हो, अब हाइलाइट भन्न सकेन, होइन, अब अवसर त पाएको थिएँ, तर लाग्थ्यो कि यहाँबाट पनि केही गर्न सकिन्छ भनेर लाग्थ्यो, तर अब सायद यस्तै परिस्थितिले गर्दा कतै काठमाडौँ नै गएर, होइन, अब त्यहीँ बसेँ भने अलि बढी यस्ता उहरू गर्न पाएँ, अफरहरू आउँथ्यो कि भन्ने कुराहरू पनि मनमा चाहिँ लाग्छ, यो नहुँदा चाहिँ। गीत पनि निकाल्नु भएको छ भनेपछि? हजुर, मलाई चाहिँ पहिलो जस डेब्यू भनौँ न, या पहिलोचोटि नै मैले गीत गाउन पाएको थिएँ, होइन, अनि बाबु दाई भनिन्छ उहाँको शब्द र उसमा, अनि त्यसपछि कृष्ण लामा दाईले चाहिँ मलाई यसमा सहयोग गर्नुभएको थियो, उहाँले नै यो बहिनीले गाउन सक्छ भनेर अगाडि मेरो नाम लिनुभएको थियो, होइन, अनि यो चाहिँ पप भर्जनमा छ है थोरै। धेरै धेरै तिमीलाई, धेरै धेरै तिमीलाई, धेरै धेरै तिमीलाई आई मिस यू एभ्री डे।
थ्याङ्क यू। जस्तो मैले तपाईँको गीत सुनिराख्दाखेरि कुराकानी गरिराख्दाखेरि तपाईँलाई चाहिँ यो भर्सटाइल देखेँ क्या, किनभने तपाईँले लोक जनराको नि गाउनुभयो होइन, आधुनिक जनराको, फेरि यो तपाईँको आफ्नै गीत चाहिँ पप जनराको रहेछ। खास तपाईँलाई चाहिँ चाहना कि तपाईँको चाहना इच्छा चाहिँ यस्तो खालको गायिका बन्छु भन्ने हो या सबै जस्तो खालको गाउन सक्छु भन्ने हो, के हो खास? हजुर, मैले खास त सेन्टिमेन्टल सङ नै चुज गर्छु। सानैबाट गाउने चाहिँ सेन्टिमेन्टल हो, तर सेन्टिमेन्टल भनेर कसैको चाहिँ एउटा मात्र यो जनरमा या जोनमा फोकस हुन्छ भने मलाई चाहिँ हरेक खालको गीतहरू गाउन चाहिँ मनपर्छ। हजुर, आधुनिक पप अथवा भजन त्यसमा म यो भन्ने चाहिँ हुँदैन। मैले चाहिँ हरेक चाहिँ एटेम्प्ट गरे हुन्छ, तर प्रायले चाहिँ मलाई सेन्टिमेन्टल गीतहरू मन पराइदिनुहुन्थ्यो। तर अहिलेको विगत यो इन्टरभ्यू दिँदै आउँदाखेरि चाहिँ तिम्रो चाहिँ लोकमा पनि अलिकति राम्रो रहेछ नानी भनेर चाहिँ लोकगीतमा पनि धेरैले मन पराइदिनु भएको छ। सानैदेखि गाउन सुरु गर्नुभएको थियो? हजुर, सानैबाट जब आफूले बुझ्ने भए तबबाटै गुनगुनाउने, अनि अब स्कुलहरूमा पार्टिसिपेसन लिने, अनि त्यस्तै गरी हाम्रो टिचरहरूले पनि उस्तै प्रोत्साहित गर्नुहुन्थ्यो। जस अगाडिपट्टि हबिज भन्दाखेरि मेरो सुरुमा सिङ्गिङ नै आउँथ्यो भने चाहिँ आफू बुझ्छ। जस्तो अब थोरै फेरि म नेपाल आइडलतर्फ जान चाहेँ, तपाईँ सिजन टूमा पनि जानुभयो होइन, हामीले तपाईँको त्यो क्लिप्सहरू हेरिराख्दाखेरि सिलेक्ट हुनुपर्ने मान्छे हो जस्तो पनि लाग्यो। खास नेपाल आइडलभित्र चाहिँ अलिकति त्यो सिलेक्ट जो हुनुपर्ने हो त्यसलाई सिलेक्ट गरिँदैन, अलिकति अन्याय गरिन्छ भन्ने कुरा पनि पार्टिसिपेन्टहरूबाटै पनि आउँछ, अन्य गायक गायिकाहरूबाट पनि आउँछ, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? होइन, म त्यस्तो लाग्छ कहिलेकाहीँ आफूले दिँदा दिँदै पनि बेच्दिँदा दिँदै पनि सायद हामीलाई चाहिँ लाग्छ होइन अब सिलेक्ट हुन्थ्यो होला भन्ने। सायद जजहरूले कुनै न कुनै गल्ती त देख्नु भएको हुन्छ, किनभने उहाँहरू वरिष्ठ हुनुहुन्छ, उहाँहरूलाई जज भनिसकेपछि आफैले उहाँहरूले मूल्याङ्कन गर्ने कुरा सायद आफ्नो लकमा पनि भर पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। यसमा चाहिँ अब कतिजना लाग्छ, कतिजना गाउँदाखेरि उहाँ त फालिनु भयो यस्तो भन्ने चाहिँ मनमा लाग्छ, तर मैले यसलाई कमेन्ट गर्न चाहिँ मिल्दैन। अब तपाईँको एउटा छोटो गीत कुनै एउटा सुन्छ, कुन गीत सुन्छ भन्नु त? कुन सुन्नु मैले भनौँ भन्दाखेरि मैले यो गाउनु तपाईँले गाएको गीत यसभन्दा अगाडि मलाई मन परेको गीत भन्नु न, तपाईँले आमा भन्ने गीत गाउनु भएको थियो, निकै मन परेको थियो मलाई त्यो पनि होइन, आमा गीत सुनौ न। आमा सारे गारो भो बिछोड़ को जिंदगी, आमा सारे गारो छा परदेसी जिंदगी, भोके लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भायो भन्ने उनी कहाँ छिन्, आमा सारे गारो भो बिछोडको जिन्दगी। थ्याङ्क यू, निकै मिठो फिल गरेर गाउनुभयो। यो बुद्ध लामाको आवाजमा रहेको गीतलाई तपाईँले लेडिज भर्सनमा पनि निकै एउटा न्याय दिएर गाउनुभयो। अब थोरै तपाईँको पारिवारिक कुरातर्फ जाउँ न, परिवारमा कतिजना हुनुहुन्छ? परिवारमा अहिले चाहिँ आमा र म दुईजना। हजुर आमा? नै मेरो चाहिँ दुईजना आमा, मैले आफ्नो जन्मदिने आमालाई चाहिँ अहिले हालसालै गएको गत मङ्सिरमा गुमाएँ, अहिले म आमासँग बस्दैछु, अर्को आमासँग। दुईजना आमा हुनुहुन्छ तपाईँको, अनि दुईजना मात्र अहिले चाहिँ? हजुर, दुईजना। जस्तो भर्खरै गाउनु भएको गीत चाहिँ तपाईँकै लागि पनि अलिकति मिल्दो रहेछ होइन, एउटा त्यो मायाको आमाको स्पर्श, आमाको माया होइन त्यो खालको। तपाईँको बुवा चाहिँ के हो खास हुनुहुन्छ या? नै मेरो बुबा म एकदमै सानो छँदा सायद म 5 या 6 वर्ष हुँदाको समयमा नै बित्नु भएको हो, अनि हामी चाहिँ दुइटा आमा र म गरेर तिनजना चाहिँ बस्ने गर्दै आएको। हाल गयो गत मङ्सिरमा चाहिँ मैले मेरो आफ्नो आमालाई चाहिँ गुमाएँ, अहिले चाहिँ हालसाल दुईजना मात्र छौँ घरमा। हजुर, आमा कता हुनुहुन्छ? आमा माथि हुनुहुन्छ। हजुर, जस्तो तपाईँले चाहिँ बुवा कहिले बित्नु भएको भन्नुभयो? म सानै छँदा 5 उहाँको 2-3 वटा मोमेन्टहरू चाहिँ याद छ होइन, तर त्यसरी एकदमै ऊ चाहिँ छैन, 1-2 वटा झलकहरू चाहिँ उहाँसँग बिताएको थिएँ। याद भन्दाखेरि त्यही हो, एकदमै माया गर्नुहुन्थ्यो, सायद सँगै बस्न नभएको होला, धेरै नै बढी माया थियो, छोरी भनेपछि एकदमै गर्ने, अनि
मैले चाहिँ अब एकदमै माया गर्नुहुन्थ्यो कि अब मेरो लागि भनेपछि एकदमै मम्मीसँग पनि अलिकति हुन्छ नि बुढाबुढी बिचमा नि कहिलेकाहीँ बोर्डिङ जाँदा बिरामी हुँदाखेरि म अब यहीँ नजिकै पढ्थेँ होइन नजिकै पढ्न जाँदाखेरि मम्मीले चाहिँ प्रायः अब त्यही त हो नि बच्चाले स्कुल चाहिँ ग्याप नगरोस् भन्दाखेरि चाहिँ आमाले ज्वरो आइरहेछ आज रेस्ट गरे हुन्छ भन्दाखेरि दुईजना बिजु हुन्थ्यो कि त्यो मोमेन्टलाई चाहिँ याद गर्छु होइन अनि त्यही हो एउटा दुईवटा मोमेन्टहरू छ त्यस्तो खासै मोमेन्टहरू चाहिँ मैले हुँदैन उहाँको जब बित्नु भयो त्यो समयको उहरू यादहरू मात्र छ के कारणले बित्नु भएको थियो जस्तो कुनै एउटा रोग त्यस्तो होइन भएर कि खास के भएर उहाँलाई चाहिँ त्यो क्यान्सर मम्मी पनि मम्मीको चाहिँ अब रोग भनेर एक दुई वर्ष चाहिँ नसा सम्बन्धी रोग चाहिँ थियो तर त्यसरी एकदमै भनिन्थेन एकदमै हाँस्ने खेल्ने सबै थोक गर्ने एक्कासी ज्वरो आयो होइन अनि अब ज्वरो घट्दै नघटेपछि हामीले चाहिँ हस्पिटल लग्यौँ हस्पिटल लगेपछि चाहिँ अनि अब नसा सम्बन्धी यसरी बाहिर राख्नु हुँदैन भनेर भनेपछि आइसियुमा लग्यौँ आइसियुमा लगेर अब सायद अब डक्टरलाई थाहा होला उहाँहरूले अब धेरै टाइम छैन भनेर गर्नुभयो के गर्नुभयो राम्रो छ आइसियुबाट वार्डमा निकाल्ने भनेर आज जस्तो बेलुका वार्डबाट चाहिँ हामीले चाहिँ नर्मल उसमा रुममा लिएर आएपछि भोलिपल्टको बिहानमा चाहिँ उहाँले आफ्नो भनौँ न उहाँले उहाँको लास्ट मोमेन्ट रहेछ भन्नु पऱ्यो त्यो चाहिँ कति वर्ष हुनुभएको थियो मम्मी बुवा चाहिँ संसार छाडेर जाने उमेरमा चाहिँ कति वर्ष हुनुभएको थियो अनि अब बुवाको त अब सानै उठे मलाई खासै भएन होइन अनि मम्मी चाहिँ 50+ हुनुभएको थियो 50+ हुनुभएको थियो अनि हामीलाई त्यस्तो 81 होला भने होइन एउटा समय आउँछ त्यो आफ्नो बुवा आमालाई गुमाउनु पर्छ कतिलाई गुमाउनु पर्छ होइन त्यो भनेको एउटा समय एउटा उसको पाटो हो तै पनि कस्तो हुन्छ भने खेल भनिन्छ होइन तर यो मेरो लाइफमा चाहिँ अलि अगाडि आइदियो यसरी मैले चाहिँ मम्मीले यसरी चाँडै यसरी यस्तो हुन्छ भने चाहिँ यो सोचेको थिइनँ होइन ठिक छ तपाईँ हामी जस्ता धेरै हुनुहुन्छ होइन जसले चाहिँ अल्पायुमै बुवा आमा बिताउनु चाहिँ बितेर जानुभएको छ बुवा आमालाई छोडेर जानुभएको छ बुवा आमाले चाहिँ त्यो होइन ठिक छ त्यसलाई चाहिँ तपाईँले नगर्नु होला जस्तो तपाईँ चाहिँ अहिले मम्मी र तपाईँ हुनुहुन्छ होइन घर चाहिँ कसरी चलाइराख्नु भएको छ होइन हामीले घर देख्यौँ अब तपाईँ आफै पनि कुनै पेसामा आबद्ध हुनुहुन्छ होला खास यो अब गायनमै त तपाईँ पूर्ण रूपमा लागिसक्नु भएको छैन कसरी चलाइराख्नु म शिक्षण पेसामा आबद्ध छु यहीँ पर्छ ग्लो साइन एकाडेमिक सेकेन्डरी स्कुलमा चाहिँ म एज अ टिचरको रूपमा काम गर्छु अब अहिले लकडाउन भएको कारणले गर्दा चाहिँ अब हामी घरमै बसिरहेका छौँ घरबाट पनि अब एज अ जुम क्लास अनि म्यासेन्जर थ्रुबाट चाहिँ बच्चाहरूले कम्तीमा पनि उनीहरूले बेसिक नबिर्सियोस् उनीहरूको अलिकति भए पनि अगाडि पढाइलाई चाहिँ त्यति बढी ह्याम्पर नहोस् भनेर हामीले आफ्नो तर्फबाट चाहिँ गरिरहेका छौँ त्यही नै हो कुन विषय पढाउनुहुन्छ तपाईँ विषय भने एज अ अहिले चाहिँ म एज अ म्युजिक टिचरको रूपमा आबद्ध छु होइन आफूले जानेका जुन अहिलेसम्म सिक्दै आएका कुराहरूलाई चाहिँ बच्चाहरू मार्फत राख्ने अनि उनीहरूलाई त्यही अनुसारको बेसिक नलेज दिने चाहिँ गरिरहेको छु तपाईँले जस्तो म्युजिक टिचरकै हिसाबले त तपाईँले अब जस्तो त पढाइराख्दाखेरि त गीत गुनगुनाएर त सुनाउनुहुन्छ विद्यार्थीले के भन्नुहुन्छ एकदम रमाउनुहुन्छ अनि हेर्नु हुँदो रहेछ नेपाल आइडलमा मैले हजुरलाई नेपाल आइडलमा देखेको थिएँ भन्नुहुन्छ अनि हजुरको गीत त आएको रहेछ यो गीत आएको रहेछ भन्नुहुन्छ अनि जस एकदम खुसी हुनुहुन्छ हामी फेरि अर्को गीत सुन्छौँ हामी लगभग लगभग अन्त्य अन्तिममा गइसकेका छौँ आइसकेका छौँ होइन कार्यक्रमको कुनै एउटा गीत सुन्छौँ फेरि पल तिम्रै सम्झनामा डुबिरहन्छु म पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म दिन हो कि रात हो के हो के हो थाहै भएन दिन हो के रात हो के भो के भो चालै पाइन पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म थ्याङ्क यू जस्तो तपाईँलाई सेन्टिमेन्टलै गीत धेरै मन पर्नुको कारण गाउनुको कारण चाहिँ खास के हो
के भन्दा पनि अब त्यो सुन्दै आउँदाखेरि सेन्टिमेन्टल गीतहरू पहिल्यैबाट सुन्दै आएँ होइन अनि गुनगुनाउँदै गएँ. गाउन त गुनगुनाउन त म सेन्टिमेन्टल पनि होइन कि अब यतिकै बसेको बेलामा लोकदोरी मन परेको कुनै छ भने लोकदोरीहरू पनि गुनगुनाइरहन्छु होइन, भजन पनि गुनगुनाइरहन्छु, सेन्टिमेन्टल पनि गुनगुनाइरहन्छु. अब जो सेन्टिमेन्टल एज अ अरू प्लेटफर्ममा छिटो सुन्छ, छिटो क्याच गर्छ तपाईँलाई होइन, हजुर क्याच गर्छ. र मलाई चाहिँ अब लोकदोरीमा चाहिँ आफैलाई अब त्यस्तो जस्तो उहाँहरू लोकदोरी गायक गायिकाहरूको जस्तो प्योर चाहिँ अलिकति हुँदैन कि जस्तो लाग्थ्यो. तर जे होस् गएको इन्टरभ्यूहरूको उसबाट प्रतिक्रिया हेर्दा चाहिँ यहाँ त मेरो लोकदोरी पनि राम्रो छ भन्ने कुरा चाहिँ आएको छ. ठिक छ, हामी अब कुराकानीको अन्तिममा छौँ, जहाँ जाँदै एउटा तपाईँले लोकदोरीको पनि कुरा गर्नुभयो, कुनै एउटा सुन्न सक्छौँ दर्शकहरूको लागि पनि. एउटा बरीलाई त गाउनुभयो होइन लोक ब्याटनको, हजुर अर्को कुनै एउटा गीत हामी सुन्न सक्छौँ. हुन्छ, भाको एउटा जाले रुमाल फुल भरेको छैन, भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बहिन, पिरतीमा बहिन, ए हे बराई सालको पातको टपरे हुनी, हे बराई नहुनी सलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुनी, हे बराई नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको. थ्याङ्क यू. कसको माया हो यति धेरै? गीतले भन्यो हो, माया त आमा बुवाको. कसको भन्नु, आमा बुबा बाहेक अरू पनि हुनुहुन्छ होला नि त, गीतमा मात्रै त होइन होला, होइन छैन आफ्नो गीत सङ्गीत आफ्नो पेसा है. हजुर त्यही हो. ठिक छ, तपाईँलाई अब चाहना चाहिँ के छ तपाईँको? राम्रो गीत अब कसैले अफर गरिदिए होइन, भोलिको दिनमा अलि राम्रो गायक गायिकाले चाहिँ अफर गरिदिएर अलि राम्रो गीत दिए, आफू पनि धेरैमा चिन्न पाएँ भन्ने चाहना त होला नि त. त्यो त अवश्य नै, किनभने यो गायन क्षेत्रमै अगाडि बढ्छु भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा अब हामीले मिहिनेत गरिरहेको हुन्छ, मिहिनेत अनुसार भएको हुँदैन होइन, अनि त्यही जस्तो लाग्छ. अब कसैले मेरो आवाजलाई चिनिदिए हुन्थ्यो, फलानामा यस्तो कला छ उसलाई अगाडि बढाइदिए हुन्थ्यो भन्ने एउटा पुसिङ हुन्छ नि, एउटा अब पछाडिबाट धकाल्ने मान्छे अथवा तिम्रो यस्तो छ भनेर एउटा हौसला दिने मान्छे अगाडि आइदिएर यसरी अफरहरू गर्न पाए त अझै अझै झन् ए सुनमा सुगन्ध जस्तै नै हुन्थ्यो होइन. त्यही नै हो, अगाडि बढ्न पाऊँ यही क्षेत्रलाई लिएर अगाडि बढेर, किनभने जुन चाहना थियो मौलाएर नजाओस् जस्तो लाग्छ मलाई चाहिँ, किनभने कति चाहिँ मौलाएर जाओस् ओइलाएर चाहिँ नजाओस् भन्न चाहन्छु. दुईजना मनपर्ने गायक गायिका भन्नुहोस् त. मतलब गायक गायिका भनेको सबैजना मनपर्छ होइन, मैले धेरै मन पराउने पहिल्यैबाट अब उदित नारायण झा हुनुहुन्छ होइन, धेरै नै हुनुहुन्छ. अहिले अब हालसालै चाहिँ प्रकाश सपुदाईको कामदेखिबाट म धेरै नै हुन्छु, मैले हरेक इन्टरभ्यूमा पनि भन्ने गरेको छु. उहाँको कार्यलाई चाहिँ म एज अ यहीँ यसतर्फबाट नै एकदमै नमन गर्न चाहन्छु. उहाँले जुन कार्यहरू गरिरहनु भएको छ, जुन तरिकाको गीतहरू निकालिरहनु भएको छ, सबैजना मनपर्छ यो भन्ने छैन. अब अन्जु पन्त दिदी हुनुहुन्छ होइन, मेलिना राय दिदी हुनुहुन्छ. अब जस्तो तपाईँको यो अन्तर्वार्ता प्रकाश सपुतले हेर्नुभयो, मानौँ हेर्नुभयो होइन, हेरिसकेपछि तपाईँले बरीले पनि निकै राम्रो गाउनुभयो होइन, तपाईँको आवाज चाहिँ उहाँलाई मन पर्यो, उहाँले तपाईँलाई चाहिँ डुएट सङ गाउन अफर गर्नुभयो भने तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? त्यो जस्तो ठुलो सौभाग्य सायद हुँदैन थियो होला होइन, त्यो मैले आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ. यदि दाइले त्यसरी अफर गर्नुभयो भने त त्यसै नै खोजिरहेको छु होइन, यसरी नै अगाडि बढाइदिने मान्छे खोजिरहेको छु, हौसला दिने मान्छे तसँग छ यो पोटेन्सियल त अगाडि बढ्नुपर्छ भन्ने मान्छेले दे अगाडि बढाइदिए हुन्छ जस्तो लाग्छ अवश्य नै. अब तपाईँले त्यो भनिसकेपछि अन्तिममा भनिरहेको छु, तर मैले तपाईँको आवाज चाहिँ निकै समुद्र भएको हिसाबले म आफैलाई पनि सुन्न सुन्न लागिरहेको भएर गीतको चाहिँ मैले तपाईँलाई अफर गरिरहेको छु. एउटा गीत प्रकाश सपकोको त तपाईँले गाउनै पर्छ अब लास्टमा यति भनिसकेपछि. गीत प्रकाश सपुन दाईको गीत अहिले हजुर धेरै नै छ. भेट भयो झमाका साझमा राख्छु तिमलाई, त्यो दिलको माझमा गलबन्दी, गलबन्दी चतियो तिमले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर,
होय होय गलबन्दी चातियो तिमले तानेर बोलाउन खोजेको आफ्नै ठानेर बोलाउन खोजेको आफ्नै ठानेर सुमधुर जति सुन्यो उति सुन सुनौ लागिराख्ने ठिक छ. अब चाहिँ हामी भन्दा भन्दै धेरै गीतहरू सुनिसकेका छौँ, कुराकानीको अन्तिममा छौँ. जहाँ जाँदा के भन्न चाहनुहुन्छ, जतिले तपाईँको अन्तर्वार्ता हेरिराख्नु भएको छ, जतिलाई तपाईँको आवाज मन परेको छ, होइन के भन्न चाहनुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई दर्शक सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो. एउटा प्रतिभा छ त्यसलाई होइन अगाडि बढाउनु पर्छ भन्ने जुन उसले आएर यहाँ इन्टरभ्यु लिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. त्यस अनि अब अडियन्सलाई त यो सधैँभरि यस्तै माया र साथ सपोर्टको खाँचो छ होइन. यसै गरी साथ र सपोर्ट चाहिँ गर्दै जानु होला. धेरैले मन पराइदिनु भएको छ नेपाल आइडलको त्यो गीतबाट. मैले जुन सोचेको थिएँ सोचेँ भन्दा नि बढी नै भयो कि होइन. उहाँले धेरै नै माया गरिदिनु भएको छ. यो माया र साथ चाहिँ कहिल्यै नटुटोस् भन्न चाहन्छु. र आगामी दिनहरूमा यस्तै गरी मैले मौका मिलेर मेरो अगाडि कुनै कामहरू अगाडि मैले ल्याउन सकेँ भने त्यसलाई पनि माया गरिदिनुहुन्छ. र अरूभन्दा पनि साथ सपोर्ट चाहिँ सधैँ गरिरहनु होला भन्न चाहन्छु. हामी आगामी दिनमा तपाईँसँग कुराकानी फेरि पनि गर्नेछौँ. धेरै गीतहरू आगामी दिनमा सुन्नु पनि छ. अहिलेलाई भने तपाईँको यो मिठो आवाज र यो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच.